tanto sto poi che se che la qua di che non ho fatto da no no ma da da per te però era già se gli te ricari ma se te lo ho fatto con il marco se te lo ho fatto io non ce l'ho io ma chi di sto va sto da scelto ha di sto va sto da scelto non ce l'ho io ma che mai io non l'ho अनि यसलाई नच्यातिको न होइन नच्यातिको न यसलाई पच्याएर चाहिँ बक्समा खसाल्नु दुइटालाई पच्याएर एउटा बक्समा खसाल्नु यति भइसक्यो सायद तपाईँको अनि अङ्कलले चाहिँ फरक आफ्नो इच्छाको व्यक्तिलाई होइन एउटै व्यक्तिलाई चारचोटि दिन्छु भने पनि पाइयो र म चारवटा बोर्डमा चारजना दिन्छु भने पनि पाइयो होइन अब यसमा आफ्नो इच्छाको कुरा भयो त एकजनाले चारवटालाई पनि पायो होइन हजुरको नाम विष्णु गोपाल श्रेष्ठ भक्तपुर 3 नम्बर वडामा पर्छ अनि यो भोट खसाल्ने तरिका थाहा पाउनुभयो नि है अनि यो प्रतिनिधि सभाको एउटा र चाहिँ प्रदेश सभाको एउटा आउने रहेछ यो त्यसमा होइन अनि भिटैमा एउटा एउटा छ आफूले मन लागेको 3 नम्बर राख्न पाउने र चाहिँ राख्ने बेलामा मटर मटबर नहोस् भनेर यो ढर्कोमा र यो जुन चिन्हमा छ त्यसमा नलाग्ने गरिकन बिचमा ठ्याक्कै पारेर राख्नुपर्ने भयो त्यसो भयो भने मट बटर हुँदैन होइन यो दुइटामा दुइटैमा हाल्ने भयो अनि यो राटोमा पनि त्यस्तै 1 नम्बरमा एउटा र 2 नम्बर पटलमा एउटा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको लागि आफूले मन लाग्यो ठाउँमा तर बटर नहोस् डोर नपरोस् अनि एउटै ठाउँमा राख्ने कहीँ नछुने गरिकन राख्ने भन्ने मैले बुझेको अनुसार सभाका सदस्यहरू निर्वाचित गर्नुपर्नेछ दुई तहमा प्रतिनिधि निर्वाचित गर्न 3 वटा मतपत्रको व्यवस्था गरिएको छ मतपत्रको माथिल्लो दिनमा समानुपातिक निर्वाचनको कार्यक्रम प्रतिनिधि सभाका लागि मत सङ्केत गर्नुहोस् त्यसै गरी मतपत्रको तल्लो खण्डमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभाका लागि आफूले रोजेको कुनै एक राजनैतिक दलको चिन्ह रहेको कोठाभित्र मैले बुझेसँग बढी मतमा कसरी मार्नु पर्छ र के गर्नुपर्छ यहाँ गएर आए मैले बुझेँ बुझाइ छ अरूलाई पनि अब साथीभाइ त्यसै गरी तल्लो खण्डमा प्रदेश सभा निर्वाचन अन्तर्गत कुनै एक राजनैतिक दलको निर्वाचन चिन्ह र मतदान गर्न आफ्नो मतदाता परिचय पत्र लिएर जाउँ सही तरिकाले मत सङ्केत गरौँ घरमा गएर परिवार सबैलाई सिमेकहरू सबैलाई आफ्नो घर यता उता सबैलाई